Happy Holi, Happy Holi. Happy Holi बच्चे भाइ कौन आउँछ भने यसरी रुखरुखै चढ्नु पर्छ मिठो हुन्छ ओए आशिष आशिष ओए ओए ढोको खोल न ढोको खोल त 20 मिनट साइको छिटो आइदिएन न बाहिर छु कि म ए छिटो ह्याप्पी होली ह्याप्पी होली हाम्रो साथीलाई ह्याप्पी होली ल भयो साथी भयो कस्तो भइरहेको होली जल्दी हाल्यो अब होली कस्तो हुने होम्से भइरहेको होम्से नाइ मेरो हेलमेट त खोलिदिनु आज कहाँ टिकाउने छ मिल्दैन क्या म त हेलमेट सुत्दा वेलकम ब्याक टु माई च्यानल गाइजहरू है अहिले चाहिँ बिहान म यता आएँ खानासाना खाएँ है अलिअलि होली नै खेलिदियो मैले अलिअलि क्लिपहरू पनि खिचाएको छु अब होली भने अब साथीभाइसँग खेल्ने त हो अब साथीभाइसँग खेलिहाल्यो अब चाहिँ हामी उता कुलेखानी जाने प्लान बनेछ है उता अगाडि बुलेटमा हाम्रो आशिष पौडेल साथी हुनुहुन्छ अगाडिपट्टि चाहिँ हाम्रो कालचे दाई बब्बाल चेकिङ छ गाइजहरू आज है म बिजी मल गङ्गोबाट यहाँ आउने बेरसम्म 2-3 ठाउँमा चेकिङ छ नर्मल्ली एक दुईवटा ट्राफिकहरू जहाँसुकै बस्नु भएको रहेछ आज होली भएर नि होला गाइजहरू है एकदमै खाली छ बाटो चाहिँ त्यस्तो जाम काहीँ पनि छैन तर बाटो खाली हुँदा पनि त्यस धुलो धुवा चाहिँ भइरहेछ है बबाल चेकिङ छ त गाइजहरू बबाल चेकिङ छ त जम्मै एकचोटि गएको छु है गाइजहरू कुलेखानी सोध्दै जानुपर्छ है म लास्ट कन्फ्युजन हुन्छ है मलाई एकचोटि हिँडेको बाटो के भएर है मान्छेसँग बोल्न त के डराउनु र सोध्दै जानु पर्ला कस्तो बवाल देखेको है यहाँ है ऊ त्यहाँ माथि अघि त्यो क्या ठुलो रहेछ नि त स्ट्याचु त यस्तो बब्बाल रमाइलो भइरहेको गाइजहरू है अब गर्मी छ चिसो अब चलिरहेछ बाटो त्यस्तै राम्रो छ होइन लास्ट गरेर के भयो यार होइन अति नै गरेर आएँ मेरो बाइक यार गाइजहरू अहिले चाहिँ हामी ठ्याक्कै फार्मिङ आइपुग्यौँ यहाँ त पुरा रमाइलो रहेछ है हजुर हेर्न सक्नुहुन्छ एकछिन त्यहाँ फार्पिङ भनेको दक्षिण कालीका त्यहाँ प्रोग्राम रहेछ है त्यहाँ एकछिन बसियो रमाइलो गरियो नाचगान थियो त्यहाँ होली कार्यक्रम रहेछ अनि त्यहाँबाट हिँड्यो है त्यहाँबाट ठ्याक्क निस्किनु लाग्थेँ मैले त्यहाँ एकछिन क्यामेरा निकालेको थिएँ मेरो त चिनमाउन्टको लगै हराएकै गाइजहरू त्यहाँ खसेछ अनि त्यो भएर यो चिनमाउन्टमा यो राख्नै मिलेन कि क्यामेरा मैले अहिले त यो ओह्रालो भएर हातले समातेर बोलिरहेको छु है त्यही भएर एउटा क्लिपहरू खिच्यो भने पछाडिबाट लम्बु आशिषले खिचिदिन्छ
नत्र भए चाहिँ अब मोटर भ्लग चाहिँ अब गर्न अलि मिल्दैन है गाइजहरू। कस्तो मनाङवाला भाइब छ गाइजहरू है। मनाङको बाटो ठ्याक्कै यस्तो छ कि साँगुरो बाटो तलपट्टि खोला त्यति साह्रो डर लाग्दो छैन तर त्यो पनि अलिकति त्यही वाला भाइब छिटो रहेछ। ल गाइजहरू हामी फाइनली आइपुग्यौँ है कुलेखानीमा। अहिले हामी जाने चाहिँ यताबाट हो तर एकछिन यहाँ तल एकछिन हामी तल भ्यू हेरेर जान्छौँ है यहाँबाट। त फाइनली हामी आइपुग्यौँ है भ्यू हेर्न। बब्बा छ भ्यू चाहिँ म हजुरहरूलाई देखाउँछु है। पुरै तल हो कि तल बब्बाल देखा सन्नी अब सेट हुन लाग्यो है। हाम्रो चाहिँ यहाँ होली खेल्ने कार्यक्रम भइरहेछ है। मस्त होली खेलियो अबिर भइसक्यो हजुर हेर्न सक्नुहुन्छ। ह्याप्पी होली गाइस। ह्याप्पी होली सबैजनालाई हाम्रो तर्फबाट ह्याप्पी होली। ह्याप्पी होली भयो के भाइ यार बुट्टा भन्नु पऱ्यो क्या। अब यी मेरो त भइसक्यो अल्छाला खाइन मलाई बिदाम चाहिँ भइसक्यो त्यही हेर त्यतिकै सकै बोले आगोले त लाउनु पर्यो नि। हुन्छ त्यस्तै अर्थात् फाइनली हामी आइपुग्यौँ है गाइजहरू। आइपुगिस् तेरो अझै 6 ढुङ्गा चढ्न बाँकी। फाइनली केटा हो आइपुग्यो कुलेखानीमा। फाइनली बाइक राखेर हामी तल जाँदैछौँ है। अब यहाँ रुमको फिक्स भएको छैन हामी रुम बुझ्दैछौँ अब कता हुन्छ बसाइ आज। यस्तो बब्बाल देखायो गाइजहरू ताल छ है पारी पुरा होटलहरू। हामीले चाहिँ अहिले फाइनली बोट पायौँ है गाइजहरू। अब हामी बोटिङ गर्दैछौँ। अब ट्याक्क लगाएर बोटिङ गरेर यता पारिपट्टि हाम्रो रिसोर्ट छ त्यहाँ जान्छौँ है। होटल हामी चाहिँ अहिले ठ्याक्कै आइपुगेको अवस्था हो। हामी बस्ने आयौँ आज। हामी लास्ट टाइम नि म यहीँ आएर बसेको गाइजहरू है। ओए आशिष भयो रुम भयो कस्तो भयो त नि सरको अनुभव बोटिङ कुलेखानी सबै ठिकै भयो कलर लगाएको चाहिँ बिदाम चाहिँ भयो क्या डब्बा स्वाद जहिले यसरी हुन्छ क्या। गुड मर्निङ एभ्री वान फ्रम कुलेखानी है। अहिले चाहिँ ठ्याक्कै 8:30 जति भयो हामी उठ्यौँ। हजुर हेर्नु सक्छ कस्तो भ्यू देखाएको छ बिहानको है। अगाडि पुरै ताल छ यो चाहिँ रिसोर्ट हामी बसेको है। यहाँ चाहिँ झिलका क्याम्प फायर गरेको केटाहरू यहाँ छ घाम तापिरहेको छ। हाम्रो यहाँ मोडलको फेरि फोटोसुट भइरहेको छ गाइजहरू हजुर हेर्नु सक्नुहुन्छ। हामी चाहिँ निस्क्यौँ है। यहाँ एउटा तनाव आइसक्यो हा कालचे दाइको फेरि चाबी नै भेट्टाइएन है स्कुटरको। अब उता स्कुटरमै छोड्या भने हाम्रो अनुमान हो। हेरौँ अब के हुन्छ फेरि यता आउनु पर्न सक्छ है चाबी भेट्टाएन भने। रुममा सबै हेरेको काहीँ छैन। अस्ति छेउमै आएर भिडियो गरेको भने क्या अगाडि गएर के छ केटा हो के छ अहिले चाबी हराइरहेको छ नि भाइको। किन हल्लेको यो बोट यसरी ए त्यो बोटले गर्दा ए त्यो बोटले गर्दा यो हल्लेको के डेन्जर हल्लिँदो रहेछ यार। सात त गयो नि म त मोबाइल सालभित्र हाल्छु खस्यो नि टेन्सन यार। ल हामी फाइनली आइपुग्यौँ है पारी। मेरो चाहिँ यो चिन माउन्टको यहाँ एउटा क्लिप हुन्छ यो अड्काउने यो क्लिपै खसेछ त्यही भएर जाने बेलामा मोटर भ्लग चाहिँ हुन्न है गाइजहरू। म यतातिर इन्ड गर्छु होला आजको भ्लग। कालचे दाइले बाइकको चाबी चाहिँ यहीँ छोड्नु भएको छ गाइजहरू। यहाँ हाम्रो दाइले राखिदिनु भएको रहेछ। धन्यवाद दाइ। नौ दाइ तपाईँ यार कहाँ चाबी छोडेर हिँड्ने यत्रो बुढो मान्छे भयो यार। बाइक त पुरै 1 महिनाबाट यहीँ राखे जस्तो भयो गाइजहरू धुलोले है। बाटो पनि त्यस्तै धुलो थियो। खाना खाने कार्यक्रम भइरहेको छ गाइजहरू। हामी चाहिँ ठ्याक्कै अहिले खाना खाएर निस्केको है। कालचे दाइ चाहिँ माथि लाली गुराँस देखेर लाली गुराँस सिक्न जानु भएको छ। यहाँ गाई नि जान्छ अरे केटाहरू यहाँ छन्। ओहो हाम्रो लम्बु साथी नि त्यहाँ हुन्छ। लम्बु साथी ठिक छ नि। यो चाहिँ हाम्रो कालचे दाइ लिएर आउनुभएको है। यो चाहिँ हाम्रो लम्बु साथीले
साथी हजुरको नाम के हो खाली लम्बु साथी मात्र भन्न आउँछ मेरो नाम आशिष फेरि अधिकारी उहाँसँग फेरि धेरै भाषा चिन्जान भएको नि हिजो भर्खर भेट्यो अनि त्यो ओइ गाइने लिएर आयो है आमा यसले पो धेरै लिएर आयो त यार यो तरकारी पकाएर खान्छ क्या तरकारी पकाएर खान्छ क्या अहिले त हामी चाहिँ त्यहाँबाट निस्केर अलिकति अगाडिपट्टि आइपुग्यौँ है मोटो भ्लगिङ गर्न पाएन हजुरलाई थाहा छ तलपट्टि यो के हो यो सिडी जस्तो के हो केटा हो यो फिस ग्रेजिङ माछा मार्ने त्यहाँ त्योबाट माछा मार्ने माछा पालन टाइपको के एउटा समथिङ केही हो कि ए यो हाम्रो यो अस्ति नै एउटा माथि जाने बेलामा चाहिँ मैले थाहा पाएको थिएँ ए यो माछा पालन कि चाहिँ यो माछा मारेको चाहिँ होइन माछा पालनको समथिङ यो औषधिहरू छरिदिएको टाइपको हो क्या यो बिचमा घर चाहिँ त्यो कल्टिभेसन गर्ने ठाउँ हो हजुरको के छ भना यसमा हजुर अब मेरो त के हुनु अब यस्तै हो हेरिरहेको छु माछा पर्दै पर्दैन क्या गाह्रो छ हामी चाहिँ ठ्याक्क आइरहेको थियौँ अनि केटाहरूले फेरि लाली गुराँस देखेँ अरे पारिपट्टि बब्बाल छ भन्दै थियो त्यही भएर अनि रोकेर अनि हामी लाली गुराँस टिप्न झर्दै गरिरहेको अवस्था हो है कुकुर रहेछ या कुकुर लास्ट डर लाग्छ मलाई कुकुरले टोक्यो नि तनाव गाई चाहिँ यहाँ त ठुल्ठुलो कुकुर रहेछ सबै फेरि हामी सबै त किन हिलेर मलाई चाहिँ लास्ट डर लाग्छ है कुकुर देखेर नदौडी है अब साथी हेर्नु बारीहरू नि कस्तो दामी देख्यो कि घर बारी है कस्तो रमाइलो के लाली जहाँसुकै लाली गुराँस रहेछ क्या यहाँ त जता हेऱ्यो त्यतै लाली गुराँस छ गाईहरू यहीँ लाली गुराँस यहीँ लाली गुराँस त्यहीँ लाली गुराँस कताको गुलियो हो लाली गुराँस गुलियो हुन्छ र खै खाम यो भित्र खाने क्या न खाने हो सबै खाने हो क्या यो डाँठ पनि खाने हो त्यही त हाइकिङ जस्तो पो भयो त यार गाईहरू लाली गुराँस लाली गुराँस लाली गुराँस लाली यामा यहाँ त बगैँचा रहेछ नि त लाली गुराँसको बिस्तारै जा है बिस्तारै जा म त अब त खोले गरेँ म त लास्ट बाक्लो के रातो पुरै कति खतरा रहेछ है धेरै माथि नजाए यहीँबाट भेट्दा नि धेरै भिड माथि जाने त तल जालस के राम्रो है त है साई यस्तो बबाल कि लास्ट राम्रो के गर्ने यो बेच्न लाने हो क्या होइन यो चाहिँ दबाई हुन्छ भन्ने सुनेको थिएँ त्यही भएर यति धेरै टिपेको मैले 5 रुपियाँ कतिवटा 5 को त आउनु न होला 10 को एउटा डेन्जर धेरै टिप्यो तिमीले यार डेन्जर धेरै टिप्यो के अझै छोडिदियो मैले एउटा दुइटा त हामी चाहिँ लाली गुराँस लिएर फर्क्यौँ है हाम्रो कारै यहाँ छ लाली गुराँस गाईहरू मसँग त जम्मै एउटा छ केटाहरूसँग छ अरू है यता आऊ खाऊ यिनीहरू झ्याप हुन्छ नि त्यो खाएर के गर्नु न गाईहरू लाली गुराँस है कस्तो देख्यो क्या केटाको हातमा त नसुहाएको ल बाजे बाजे गएको है ल राम्रोसँग बस्नु है हस् लाली गुराँस चाहिँ टिपियो पुरै बगैँचै रहेछ नि त यहाँ त अनि मिठो हुन्छ है क्यार्नी हो कि यत्रो लाली गुराँसतिर यसको त पात पनि खाने भन्छन् र गुलियो पात पनि लाली गुराँस हजुर हेर्न सक्नुहुन्छ जता हेऱ्यो त्यता लाली गुराँस मसँग छैन साथी अहिले त्यो भन्दा नि यसको भित्र यसको भित्रबाट चाहिँ अलि रक्सी जस्तो आउँदो रहेछ अलिक लगाइसक्यो भने मलाई अहिले राख हेलो एभ्रिवान अहिले चाहिँ हामी दक्षिण कालिका जान लाग्यो है बाटोमा यहीँ नजिकै पर्ने भयो नि त जम्मा 2 किलोमिटर तल झरेपछि दक्षिण कालिका आउँदो रहेछ अनि यो बाटो हिँडेको बेलामा यसो मन्दिर दर्शन गरिदिनु न त भनेर हामी फेरि तल झरिरहेको छौँ है हजुर हेर्नु सक्नुहुन्छ मैले यसरी हातले देखाएर खिचिरहेको छु 3 मिनट बिग्रिएर अब यहाँ मन्दिर दर्शन गरेर अनि त्यसपछि फेरि घरतिर जानु पऱ्यो है ढिलो भइसक्यो अन्त जुत्ता होला भने यस्तो भित्र एक
लगभग आजको भ्लग नि अब यति नै हो है। अब हाम्रो भेट अब अर्को भ्लगमा हुन्छ होला। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला।